नमस्कार, समाज का आवाज टेलिभिजन मार्फत नेपालको इतिहास, संस्कार, संस्कृति संकलन गर्ने सिलसिलामा विशेष गरी सैनिक इतिहासको लागि आज हामी काठमाडौँको सेनामङ्गलमा आइपुगेका छौँ र यो हाम्रो करिब 3-4 वर्षदेखिको हाम्रो प्रयास हो, यसलाई क्रमिकता दिइरहेका छौँ। यो नेपाली सेनाको इतिहासको बारेमा पैसा नलिकिन कोही एक अक्षर नलेखिदिने, पैसा नलिकिन कोही नबोलिदिने, यो प्राज्ञहरू विज्ञहरू पनि त्यो भएको हुनाले यो पछाडि परेको सम्झना, अनुभव, अनुभूतिलाई इतिहासको रूपमा प्रसार गर्नको लागि हामी र म र मेरो भाइ राजु बस्नेत, जो समाजको आवाज टेलिभिजनको डाइरेक्टर हुनुहुन्छ, हामी प्रयासरत छौँ। यस सिलसिलामा आज म 2018 सालमा नेपाली सेनाले विधिवत रूपमा सिलसिलेवार सङ्ख्या 1 पहिलो छोटकरीमा भन्छ सिस्टम 1 अधिकृत क्याडेट अफसर क्याडेटको सञ्चालन तालिम सञ्चालन गर्यो। यो तालिम चाहिँ नेपाली सेनामा सहायक सेनानी हुनको लागि गरिन्छ। आम दर्शकले बुझ्नुपर्ने कुरा के छ भने अरू प्रोफेसनमा जस्तो प्रहरीमा लिखित पास गरेर इन्टरभ्यू निकालेपछि सिधै ही अर सी कुड ज्वाइन इन इन्सपेक्टर अर असै अर प्रहरी जवान, अब सिभिलमा पनि त्यही हो, सेक्सन अफिसर, मुखिया, खरदार। तर नेपाली सेनामा कस्तो प्रावधान छ भने तल्लो दर्जा भनेको सिपाहीमा जाहिर खाना पनि पहिला ऊ जाँच पास हुनुपर्छ, त्यसपछि ऊ रिक्रुट हुन्छ, सैन्य हुन्छ। सैन्य तालिम अवधिभरि पास भएपछि मात्रै ही आर सिक्युर्ड बिकम सिपाही, सिमिलरली अफसर ऱ्याङ्कमा पनि अथवा बिचको ऱ्याङ्कमा पनि अफसर क्याडेटमा भर्ना हुन्छ। सुरुमा नेपाली सेनाले माग्छ, त्यसको जाँचमा पास भइसकेपछि अफसर क्याडेटमा नाम निस्कन्छ र अफसर क्याडेटको तालिम हुन्छ। अब अहिले त 2 वर्षभन्दा बढी हुन्छ, त्यो तालिममा पास भइसकेपछि मात्रै हि अर सी कुड बिकम सेकेन्ड लेफ्टिनेन्ट अर सहायक सेनानी। पास नहुने मान्छेहरू फेल हुन्छ, घर जान्छ, अरू उनीहरूको चाहिँ फेरि दोहोऱ्याएर तालिम हुन्छ। सो द्याट यो 18 सालभन्दा पहिला पनि नेपाली सेनामा यो अफसर क्याडेट सहायकहरूको तालिम भएको छ, तर अब त्यसको अभिलेखहरू प्रष्ट रूपमा नभएरै होला 2018 सालपछि चाहिँ अब यो सिस्टम 1 सिलसिलेवार सङ्ख्या पहिलो अफसर क्याडेटको चाहिँ सेलेक्सन हुन्छ नेपालमा। त्यो सबै समूह चाहिँ कस्तो छ भन्दा नेपाली सेनामा तत्कालीन अधिकृतका छोराहरूलाई मात्रै भर्ना गरिएको छ। त्यही सिलसिलामा भर्ना हुने 2018 सालमा यो अफसर क्याडेटमा भर्ना भएर सहायक सेनानी हुने मेजर मदन मोहन केसीज्यूसँग आज हाम्रो भेटघाट र कुराकानी हुनेछ। अलिकति मैले मेजर केसीको बारेमा कुरा गर्नुपर्दा, उहाँको बाजे इन्द्रसिंह खत्री, जो एक काठमाडौँको सिनामगलको यो गौचनी इलाकाकै निवासीहरू हुनुहुन्थ्यो, उहाँहरू उहाँको बुवा हुनुहुन्थ्यो इन्साइन लप्टन साहब, भैरव बहादुर खत्री। अब हाम्रो पछि यो निशान पनि भने इन्साइन भन्न नजानेर अब यो दर्जालाई पनि निशान भनियो, यो इन्साइन थियो, यो निशान भनेको त इस अ कलर, निशान छुट्टै हुन्थ्यो, छुट्टै हो, इस अ कलर हो, एउटा हाम्रो कलर हो निशान भनेको, तर इन्साइन भनेको दर्जा थियो। इन्साइन लप्टन भैरव बहादुर खत्री र टिका देवी खत्रीका पुत्र मेजर मदन मोहन केसी हुनुहुन्छ। मैले भनिसकेँ उहाँ 2018 सालमा अफसर क्याडेटमा नाम निकालेर पछि सेकेन्ड लप्टन हुनुभएको छ र उहाँ अलिकति उहाँको पृष्ठभूमिमा उहाँको सन्ततिको कुरा गर्नुपर्दाखेरि नेपालमा चर्चित कलाकार एउटा ख्यातिप्राप्त नायक भुवन केसीजीको पिता, त्यसै गरेर चलचित्रमा कार्यरत नायिका नीलम केसीजीको पिता र अहिलेको
युवाहरूको एकदमै प्रिय सबैको प्रिय कलाकार अनमोल खोस केसीजीको हजुरबुवा ग्रान्डफादर र गायक ध्रुव केसीज्यूको अङ्कल दाई उहाँहरू जेठौ कान्छोको छोराहरू हुनुहुन्छ भन्दाखेरि उहाँ हुनुहुन्छ यो पृष्ठभूमिमा उहाँ आफू पनि एउटा एकदम फुर्तिलो सधैँ एउटा कुनै चाहिँ सिनेमाको फिल्मको हिरोभन्दा कम्ती हुनुहुन्न अलोज भेरी स्मार्ट भेरी जोली र सधैँ रमाइलो गर्न चाहने हँसमुख रहनुहुने म मेजर मदन मोहन केसीज्यूलाई मैले यो माइक हस्तान्तरण गरेँ सर गुड मर्निङ सर गुड मर्निङ गुड मर्निङ सर मैले हजुरको पृष्ठभूमिमा कुरा गर्दै गर्दा अलिकति हजुरको पारिवारिक पृष्ठभूमि कहाँ बस्थे बाजे बुवाहरू को अलिकति छोराछोरीहरूको बारेमा अलिकति बताइदिनु अनुरोध गरेँ हाम्रो पुर्खाहरू कुन ठाउँबाट यहाँ यस सिनामङ्गल क्षेत्रमा आएर बसेका हुन् त्यो नै हामीलाई थाहा छैन हाम्रो हामीले थाहा पायो मैले थाहा पाए अनुसार मेरो काका बित्नुभयो 2 वर्ष अगाडि उहाँले भनेको उहाँको अनुसार पनि हाम्रो कुन ठाउँबाट आएको हुँ भने 6-7 पुस्तासम्म हामीलाई हिँडै बसेको हिँडकै थाहा छ त्योभन्दा अगाडि कुन ठाउँबाट हामी आएर यहाँ बस्यौँ त्यो थाहा भएन त्यस कारण हाम्रा बाउ बाजे बराजु बराजुका पनि बराजुसम्म पनि बाहिर कहाँबाट आएर यहाँ बस्नु भएको त्यो थाहा भएन हामीलाई हामी अहिले झन्डै 6-7 पुस्तासम्म चाहिँ यही सिनामङ्गलमै बस्छौँ हामी अनि हजुरको बाजे बुवा छोराछोरी मेरो मलाई थाहा भएअनुसार मेरो बाजे पनि नेपाली सेनामा जमदार पदमा उहाँले जागिर खानुभएको थियो भन्ने हामीलाई थाहा छ मेरो बुवा पनि राणा समयमा उहाँ पनि लप्टनको पद अर्थात् इन्साइन भनेर भन्थे त्यति बेला 3 चोसे फुली लगाउँथे लप्टनमै कार्यरत हुनुहुन्थ्यो उहाँले झन्डै 31 वर्षसम्म सेवा गरेर सेवानिवृत्त हुनुभयो उहाँले धेरै राणाकालमा धेरै सवारी राणाहरूको त धेरै ठाउँमा सवारी सिकारीहरू यस्तो चाहिँको हुन्थ्यो उहाँको चाहिँ जीवन यो दोस्रो महायुद्धमा मा चाहिँ उहाँले भाग लिन नलिएर राणाहरूको चाहिँ नि सवारीमै उहाँको सर्भिस काल त्यसैमा बित्यो अनि मेरो एउटा दाई पनि हुनुहुन्थ्यो उहाँ पनि पल्टनमै हुनुहुन्थ्यो उहाँ बित्नुभयो पल्टनमा उहाँले त्यो बेलामा नेपाली सेनामा अहिलेको जस्तो धेरै ट्रेनिङ गर्ने भन्दा पनि नेपालमा कसले कति पाठ बुझाएको छ भन्ने हुन्थ्यो पाठबाट चाहिँ उहाँले पनि धेरै पाठ बुझाउनु भएको थियो मलाई थाहा भएअनुसार मेरो पालामा पनि एकजना मेजर साहब हुनुहुन्थ्यो बहालै हुनुहुन्थ्यो तप बहादुर राणाभाट भन्ने नेपालको सबैभन्दा धेरै पाठ बुझाउने मेजर चाहिँ नि उहाँ हुनुहुन्थ्यो पछि उहाँ बित्नुभयो त्यस्तै त्यसपछि मेरो दाईले पनि 38 पाठ हो कि कति बुझाउनु भएको थियो त्यस्तो सिस्टम थियो अहिले पछाडि त अब धेरै एडभान्स भएर पहिला त ब्यारेक सिस्टम पनि थिएन अझ पछि आएर 9 सालभन्दा पछाडि आएपछि अनि फेरि ब्यारेक सिस्टमहरू भयो नत्र पहिला त घर घरमा आफ्नो घरको दाल भात खाएर टुँडी खेलमा गएर बिहान एकचोटि बेलुका एकचोटि कवाज खेल्ने त्यहाँ कोतमा हतियारहरू राख्ने त्यस्तो चलन थियो पहिला अहिलेको जस्तो होइन सर हजुरको अहिले भइरहेको परिवार र हजुरको म्याडमको नाम के हो अहिले छोराछोरीको नाम ए मेरो अब 4 वटा छोरा हुन् सबैभन्दा जेठो भुवन केसी नै हो त्यस कलाकार भुवन केसी त्यसपछि चाहिँ नि माइलो रोशन केसी के हुनुहुन्थ्यो उहाँ उसले चाहिँ नि यसै साधारण चाहिँ नि बिजनेस जग्गा सग्गा सम्बन्धी यस्तो चाहिँ निको कारोबारमै गरेर सीमित भयो ऊ चाहिँ नि त्यसपछि 2 जना जुम्लिया छोराहरू जन्मे मेरो ती दुवैजनाले चाहिँ नि फ्लाइङ गर्थे नाम के हो उज्जवल केसी र प्रज्वल केसी दुवैजनाले चाहिँ नि झन्डै आजभन्दा 23-24 वर्ष अगाडि अमेरिकाको ओक्लाहोमाबाट फ्लाइङ ट्रेनिङ गरेका हुन् र अनिखेरि त्यसपछि नेपालमा आएर दुवैजनाले विभिन्न एयरलाइन्सहरूमा करिब करिब 10-12 वर्ष जति हवाई जहाज उडाए
त्यसपछि उनीहरूले फ्लाइङको काम दुबईले छोडेर युएसतिर लागे. उहीँ गएर एउटा त अहिले पनि उतै सेटल भयो, एउटा चाहिँ फेरि उता युएसतिर मन नपरेर अहिले यहीँ बसेको छ. अहिले त उसले खासै केही गरेका छैन, केही गर्ने सोचमा छ. एउटा मेरो छोरी हो, ऊ पनि पहिलादेखि नै अब कला क्षेत्रमा उसलाई धेरै सोख भएको. उनको नाम नीलम केसी हो. सर, यो हजुरहरूको यो बसाइ खुब सर्यो कि यहाँ चाहिँ एयरपोर्टबाट कता कताबाट कता भयो भन्ने पनि मैले सुने हो हजुर? ए, हाम्रो त्यो 2018 सालमै नेपाल सरकारले चाहिँ हाम्रो जग्गाहरू जुन थियो माथि जहाँ अहिले प्लेन बोइङ चाहिँ नि गुड्छ, ल्यान्डिङ टेकअप गर्छ, त्यही ठाउँमा हाम्रो 14 रोपनीको एउटै प्लट थियो. त्यसलाई चाहिँ नि नेपाल सरकारले मात्र 1 रोपनीको 600 रुपियाँ दिएर हाम्रो 14 रोपनीको 1484 रुपियाँ पोको पारेर हामीलाई त्यहाँबाट खदेड दियो. त्यति बेला हाम्रो चाहिँ यसरी बोल्ने हामीलाई यस्तो मुआब्जा पुगेन, यस्तो उस्तो भन्ने सिस्टम पनि थिएन. डर पञ्चायती जमाना थियो, कसलाई भन्ने गरेर जे सरकारले गर्यो त्यसैमा चित्त बुझाएर हामी त्यहाँबाट फेरि अलिकति तल सरेका थियौँ त्यहाँ. अनि जहाँ हाल अहिले आयल निगम भएको ठाउँमा बस्यौँ त्यहाँ पनि फेरि 38 सालमा त्यहाँ पनि हामीलाई अधिकरण गरेर धपाइयो. त्यो बेला चाहिँ 1 लाख रुपियाँ रोपनीको पाएका थियौँ. अब त्यसपछि मैले यहाँ यो पछि 27 सालतिर किनेको यो जमिन हो, जुन कि रोपनीको त्यति बेला 4000 रुपियाँमा किनेको मैले. म त्यो बेलामा सायद कप्तान थिएँ होला भैरवनाथमा. त्यो एउटा पुरानो मोटर एम्बेसडर भनेर चढ्थेँ म त्यो बेला कप्तानै हुँदाखेरि पनि. त्यो मोटरलाई मैले 12000 रुपियाँमा बेचेर यो 3 रोपनीको प्लट किनेँ मैले त्यो बेलामा. अनि पछि 1 रोपनी अर्को थपेर अहिले म यहीँ सेटल भएर बसेको छु. अहिले हाम्रो ठुलो छोरा भुवन पनि पहिला त यहीँ नै बस्थ्यो. अहिले चाहिँ नि भुवन चाहिँ नि बानेस पुरानो बानेश्वरमा त्यहाँ केही जमिनहरू मैले दिएर उसले घर बनाएर अहिले बाने त्यहाँ भुवन र अनमोल त्यहीँ त्यतै बसेका छन्. सर, खुसी लाग्यो सर. अब मैले हजुरको म अब आर्मीको प्रोफेसनतिर लागेँ. हजुरहरूको यो क्याडेट अफसर क्याडेटको सेलेक्सनको तरिका कस्तो थियो र तालिम कहाँ भयो र हजुरको गुरुजीहरू को थिए? अब सेलेक्सनको तरिका त अब झन्डै झन्डै पहिले र अहिलेसम्म पनि करिब करिब उस्तै उस्तै नै करिब हुनुपर्छ मेरो विचारमा. विभिन्न पहिला चाहिँ अब मानिसको चाहिँ फिजिकली फिटनेसदेखि लिएर यति छाती हुनुपर्छ, यति चाहिँ आँखा यो यस्तो हुनुपर्छ, हाइट यति हुनुपर्छ भन्ने त्यो पनि सिद्धान्त अहिले पर पहिले नै देखि नै त्यही नै हो. त्यति बेला महिलाहरूलाई चाहिँ नि सेनामा आउने गरेका थिएनन्. अहिले त महिलाहरू पनि धेरै अधिकृतदेखि लिएर जवानहरू भइसके र अब ट्रेनिङहरू अवधि चाहिँ नि त्यति बेला वर्ष दुई वर्षमा केही अधिकृतहरू मित्र राष्ट्र बेलायत मा स्यान्डर्समा गएर पनि चाहिँ नि वर्षमा 2-3 अफसर त्यहाँबाट तालिममा जा पठाउँथ्यो यहाँको नेपाली सेनाले नेपाल सरकारले. अनि केहीलाई चाहिँ नि इन्डियाको आइएमए भन्थे, इन्डियन मिलिट्री एकाडेमी, अनि र अर्को एनडिए भनेर भन्थे, नेसनल डिफेन्स कलेज, त्यहाँ पनि पठाउँथ्यो गरेर वर्षमा चाहिँ नि 4-5 अफिसर चाहिँ नि बाहिरबाट विदेशबाट तालिम प्राप्त भएर आउँथे. अनि त्यो हामीले गरेको चाहिँ नि पहिलो बेसिक हो. पहिलो बेसिकदेखि चाहिँ नि अनि नेपालमा पनि यहीँ नै सबै कुराको सुविधा भएर तालिम हुन थाल्यो. र अब मेरो ब्याचको चाहिँ नि पुराना अफिसरहरूको नाम भन्नुपर्दा त्यति बेला ब्रिगेडियर भएर रिटायर हुनुभएका हाम्रा साथी हाम्रो कोर्समा पनि चाहिँ नि फर्स्ट हुनुभयो उहाँ चिनिया बहादुर बस्नेत हुन्. अनि त्यस्तै अब मेरा अरू साथी अब त्यो बेलामा को ग्रेडिङ अनुसार हाम्रो बेसिकमा कुनै पनि अधिकृतले अल्फा ब्राभो चार्ली यस्तै ग्रेडिङहरू हुन्थ्यो, अल्फा कसैले पनि पाएनन्, ब्राभो मात्रै पाए. त्यो ब्राभो पाउनेमा मध्येमा जम्मा 6 कि 7 मात्रै पाएको हो. त्यो पाउनेमा म पनि हुँ एउटा. कतिजना थियो सर टोटल? टोटल त झन्डै अब पहिला सुरुमा हामी नगरकोट जाँदाखेरि
हामीले करिब 6 महिना अवधि सम्म ट्रेनिङ गरेको हो कति जना थियो टोटल हजुरको कोर्समेटहरु जानेखेरि झन्डै 40 42 जना कति जति थिए अन्दाजी पछि पास आउट हुने बेलामा कोही 10 15 दिनमै नसकेर फर्किए कोही 1 महिना टिके कोही 2 महिना टिके आखिर अन्तिम म सकिने बेलामा समेत पनि मान्छे फालिँदै थिए गर जम्मा 23 24 जना कति मलाई एक्ज्याक्ट नम्बर थाहा छैन त्यति चाहिँ नि हामी पास आउट भएको हो त्यसमाहरुको तालिम काम भयो र गुरुजीहरुको नाम याद आउँछ आउँछ केही गुरुजीहरुका याद आउँछ हाम्रो एसयू एनसीयू हो हाम्रो तालिम चाहिँ नि पुरा धेरै जसो समय नगरकोटमै भयो अनि त्यसपछि आएर भक्तपुरको ब्यारेकमा केही अवधिसम्म भक्तपुर ब्यारेकमा सल्लाहगारी ब्यारेकमा त्यहाँ भयो र केही अवधि यहीँ आएर सिंहदरबारमा पनि भयो हाम्रा गुरुजीहरूमा अब अफिसरहरूमा भन्नुपर्दा पहिलेका प्रधान सेनापति सचित शमशेर उहाँ कप्तान हुनुहुन्थ्यो त्योभन्दा के अरे अर्को हुनुहुन्थ्यो भूतपूर्व प्रधान सेनापति अर्जुन नरसिंह राणा उहाँ पनि मेजर हुनुहुन्थ्यो शैलेन्द्र बहादुर महत भन्ने हुनुहुन्थ्यो लेफ्टिनेन्ट कर्नेल हुनुहुन्थ्यो जुन कि उहाँ द्वितीय विश्वयुद्धमा एमसी को पदकबाट विभूषित हुनुभएका हुनुहुन्थ्यो अर्को त्यस्तै आदित्य शमशेर भूतपूर्व प्रधान सेनापति मेजर जनरल हुनुभयो आदित्य शमशेर मेजर जनरल ए हो उहाँ प्रधान सेनापति हुनु भएन उहाँको छोरा चाहिँ बरु पछि गएर प्रधान गौरव शमशेरहरू प्रधान सेनापति हुनुभयो जो उहाँ मभन्दा धेरै पछिको हुनुहुन्थ्यो त्यस्तै अब अरू चाहिँ धरमपाल वर्सिङ थापा उहाँ पनि चाहिँ नि लप्टन हुनुहुन्थ्यो भर्खर अनि हजुर जेसियो एनसियो कोही सम्झि बक्सन छ हजुरले जेसियोमा के अरे ठिक छ मिन बहादुर भन्ने एकजना हलदार हुनुहुन्थ्यो के अरे जमदार साहब एकजना साह्रै कडा अति नै कडा हुनुहुन्थ्यो उहाँको नाम मैले बिर्सेँ त्यति सम्झना आएन मलाई अनि हजुरहरूको पानी बस्नु अनि यहाँबाट नगरकोट जाने आउनेको के थियो बन्दोबस्त यहाँबाट कसरी पुगिन्थ्यो नगर आफ्नो यहाँदेखि त्यो बेलामा अहिलेको जस्तो बस सिस्टम ट्याक्सी यस्तो कुनै पनि थिएन यता कता त्यो लहरी भनेर भन्ने हुन्थ्यो त्यस्तोमा चाहिँ भक्तपुरसम्म जाने कहिलेकाहीँ साधन हुन्थ्यो त्यसमा गयो अनि त्यहाँबाट हिँडेरै खरेपाटीसम्म पुग्यो खरेपाटीबाट उकालो लाग्ने हिँडेरै अरू केही साधन थिएन अनि हजुरहरूको यो अफसर क्याडेटले भत्ता तलब के अरे भत्ता कति पाउँथ्यो अनि रासन सिस्टम के थियो अब भत्ता भनेर हामीलाई पैसा त केही पनि दिएको थिएन त्यो बेलामा रासनसम्म हामीलाई दिएको थियो तर अब धेरै जाडो ठाउँ फेरि एकदम कडा अति कडा मेहनत परिश्रम गर्नुपर्ने भएको हुनाले त्यसले मात्रै पर्याप्त नभएर हामीले आफ्नो प्राइभेट तर्फबाट पनि चाहिँ नि अरू डाइटहरू खाने गर्थ्यौँ के अरे कमिसन भइसकेपछि चाहिँ नि हाम्रो तलब 275 रुपियाँ भयो 275 पास आउट कहाँ भयो हजुरहरूको पास आउट चाहिँ नि हाम्रो कसले गर्यो पास आउट कसले गर्यो फुली कसले लगाइदियो कहाँ भयो पास आउट चाहिँ नि मलाई चाहिँ यही सिंहदरबारमा भएको हो कि जस्तो कस्तो लाग्छ सिंहदरबारमै जस्तो लाग्छ मैले मैले अलिकति बिर्सेँ कि सिंहदरबारमै हुनुपर्छ अनि सरको मदर युनिट कुन हो मेरो मदर युनिट चाहिँ नि पशुपति प्रसाद हो अनि पहिलो गणपति पहिलो गणपति मेहर शमशेर जबारा उहाँ चाहिँ महासेनानी भएर रिटायर हुनुभयो त्यति बेला पहिलोचोटि हामीले जुन बेलामा हामीले कमिसन भयौँ त्यही बेलामा होमगार्ड भनेर भन्ने को एउटा नयाँ गण खडा भयो पशुपति प्रसाद सिंहनाथ र बर्दबहादुर हो त्यो त्यसमध्येमा हामी छजना क्याडेट्सहरू चाहिँ नि यो
सबैजना घोडे जात्रामा हाम्रो पासआउट भयो र सबैले फुली लगाए छजना क्यासेटहरू चाहिँ के अरे हाम्रो क्यान्डिडेटहरू चाहिँ नि फुली हामीले फुली लगाइएन झन्डै अर्को दुई महिना तिन महिना हामी पर्खिनु पर्यो किन नि खोइ के कारण हो मैले बुझिनु पर्खिनु पर्यो भ्याकेन्सी छैन भनेर हो कि अथवा के हो तपाईँहरूलाई पछि होमगार्डमा भन्ने यो अर्गनाइज हुँदैछ त्यसको लागि छुट्याइएको भनेर छजना त्यो छजना मध्येमा चाहिँ नि मलाई पुरा नाम आउँदैन सम्झना छैन मलाई चाहिँ नि एकजना गिरिधर विक्रम राणा भन्ने म चिन्छु उहाँलाई गिरिधर विक्रम राणा हो गिरिधर विक्रम राणा अनि अर्को शशि विक्रम पनि जस्तो लाग्छ मलाई शशि विक्रम शाह जस्तो लाग्छ जाजरकोटे जाजरकोटे हो है अर्को भगीरथ विक्रम राणा उहाँ पनि नरसिंह राणा होइन विक्रम राणा ए हो हजुर विक्रम राणा उहाँ चाहिँ त्यति बेला उहाँको बुवा त्यही हाम्रै ट्रेन स्कुलमा कमान्डेन्ट हुनुहुन्थ्यो महासेनानी हुनुहुन्थ्यो ऋषि विक्रम राणाका छोरा भगीरथ विक्रम राणा है हुनुहुन्थ्यो र अनि हामीलाई झन्डै दुई तिन महिनापछि उभो हाम्रो साथीहरू सबै फुली लगाए हामी चाहिँ बिना फुलीमा फेरि त्यहाँ वेपन ट्रेनिङ सुरु भयो हाम्रो हामी अरूसँग अरूले फुली लगाएर अर्दलीहरू सबै पाएर चाहिँ नि ट्रेनिङ गर्न थाले हामी बिना फुली न ब्यारेकमा बस्नु न घरमा गएर घरको दाल भात खाएर चाहिँ नि त्यो क्याडेटको ड्रेस लगाएर आफैले बुट मलेर आफै गरेर अनि सिंहदरबारमा गएर हामीले वेपन ट्रेनिङ दुई महिनाको गऱ्यौँ पछि दुई महिना पछाडि मात्रै अनि फेरि हाम्रो कमिसन भयो र हजुरहरूको पास आउट परेन भाग नलिएको पास आउट परेडमा भाग लिएको तर फुली लगाइदिएन फुली मात्र नलागेको गजब ल अनि कसले लगाइदिएको थियो सर फुली प्रधानमन्त्री आएको थियो प्रधान सेनापति आएको थियो प्रधान सेनापति को थिए प्रधान सेनापति त्यो बेलामा 18 सालमा मैले ठ्याक्कै भन्न निरशमशेर हो कि निरशमशेर हुन सक्छ निरशमशेर जस्तो लाग्छ मलाई अच्छा त्यसपछिको हजुरहरूको यो लप्टनको तालिम पछिका तालिमहरू के तालिमहरू गर्नुभयो कहाँ गर्नुभयो हजुरले ए मैले तालिम त्यसपछि चाहिँ नि के अरे वेपन ट्रेनिङ त ती पहिला कमिसन नहुँदै ती नै गरियो त्यसपछि अनि फेरि पिसी भन्ने प्लाटुन कमान्डरको कोर्स मैले चाहिँ त्यहाँ पार्टनर लगन खेलको ब्यारेकमा त्यहाँ सुरु भयो हाम्रो त्यसमा चाहिँ नि हाम्रो एकजना मनसुरा विक्रम शाह भन्ने हुनुहुन्थ्यो उहाँले अल्फा पाउनुभयो फर्स्ट हुनुभयो अनि फेरि त्यसपछि चाहिँ नि सरोज राज शर्मा भन्ने हुनुहुन्थ्यो उहाँ बाहिनी ब्रिगेडियर भएर रिटायर हुनुभयो उहाँ दोस्रा हुनुभयो अनि त्यसपछि तेस्रा म पनि भएर म पनि अल्फा पाएको हुँ मैले त्यो पिसीमा प्लन कमान्डरमा कमान्डो भन्ने थियो नि सर कमान्डो भन्ने थियो मैले त्यो गर्ने मौका पाइनँ अनि हजुरले प्याराबेसिक मैले प्याराबेसिक त अनिवार्य रूपमा त्यही बेलामा गरेको हो त्यो प्याराबेसिक मात्रै होइन कि त्यसपछि हाम्रो फर्स्ट एन्ड लास्ट एउटा चाहिँ पाथ फाइन्डर भन्ने कोर्स कर्नल इजरायलबाट एकजना कर्नल मार्सल हुनुहुन्थ्यो उहाँले चाहिँ नि उहाँको सुपरभिजनमा सबै उहाँले नै गराउनु भएको हो पाथ फाइन्डर भन्ने ट्रेन साह्रै कडा साह्रै कठिन चाहिँ जुन कि प्लेन हवाईजहाजलाई आफैले गाइड गरेर बिना के डिजिट मार्किङ सबै मार्किङहरू आफै ड्रपिङ जोनहरू पनि आफै सेलेक्ट गर्ने प्याराट्रुपरलाई पनि आफैले चाहिँ बिना अन्धधुन्ध कहाँ लगेर खसाल्नुपर्छ खसाल्ने त्यस्तो ट्रेनिङ नाइटमा डेमा हामीलाई पोखराको फेवा तालमा लगेर खसालियो अनि यो भरतपुरको चाहिँ नि जङ्गलमाथि इन्टेन्सनली जङ्गलमाथि लगेर खसालियो हाम्रा कति साथीहरू रुखको हाँगामा तन्द्रङ झुन्डिएर हाँगा एकछिनपछि पटक्क भाँचिएर त्यो हाँगाबाट खसेर अर्को हाँगामा आएर परे तर कसैलाई केही पनि भएन अनि लामटाङको हिमालमा पनि चाहिँ नि ड्रप गर्ने योजना थियो अब कारणवश के कारणले प्लेन एभाइलेबल नभएर के भएर ग्लेसियरमा त्यो चाहिँ नि भएन तर त्रिशुलीको त्यो उसमा नदी किनारहरूमा चाहिँ धेरैचोटि हेलिकप्टरबाट स्काई भ्यान जहाजबाट हम्फालेर झन्डै झन्डै सयचोटि जस्तो त मैले चाहिँ नि त्यो पाथफाइन्डरको जम्प गरेँ आम दर्शकहरू मेजर केसीले पाथफाइन्डर तालिम गरेँ भनेर भन्नुभयो यो पाथफाइन्डर तालिम भनेको एयरबर्न ट्रुप्स
जो प्यारा जम्प गर्ने टोलीहरू फराल्नुभन्दा अगाडि अरू पछाडिका टोली फराल्नुभन्दा अगाडि उनीहरूले पहिला फराल्छन् जसले चाहिँ त्यो अन्दाजको भरमा त्यो जमिनमा गएर फराल्छन् उनीहरूले त्यो एकदम डेन्जर हुनसक्छ तल गइसकेपछि अनि त्यसपछि यो पाथफाइन्डर टोलीले अब प्लेनले कहाँबाट खसाल्न सुरु गर्ने कहाँ पुऱ्याएर चाहिँ खसाल्न अन्त गर्ने दाहिने बायाँ कहाँ कहाँ खसाल्न चाहिँ हुँदैन दाहिने बायाँको त्यो सबै त्यसलाई भन्छ डिजिट मार्किङ भन्दा खसाल्न सुरु गरिनदेखि खसाल्न अन्त गर्ने पोइन्टसम्मको मार्किङ दाहिने बायाँको मार्किङ सबै गरेर अनि सेन्ट्रो त्यो खसाल्ने सेन्ट्रोसम्मको त्यो मार्किङ गर्ने टोलीहरू जुन राति दिउँसो यो पाथफाइन्डर टोली फराल्छ र उहाँहरूले चाहिँ त्यो टोलीले गरेको सेलेक्सन गरेको ठाउँमा त्यसपछि अरू अब 20, 40, 50, 100 मान्छेहरू फराल्छन् यो तालिमलाई चाहिँ पाथफाइन्डर तालिम भनिन्छ सर त्यसपछि हजुर भैरवनाथमा पनि पोस्टिङ भएको म भैरवनाथमा पनि झन्डै 1.5 वर्ष जति म त्यहीँ भएर कम्पनी कमान्डरको काम गरेको थिएँ मैले सी कम्पनी कमान्डर म थिएँ गणपति कमान्डर गणपति पहिला मोहन सिंह बस्नेत हुनुहुन्थ्यो मोहन सिंह महत हुनुहुन्थ्यो मोहन सिंह उहाँ हुनुहुन्थ्यो पछि चाहिँ नि अब गढतौला हुनुहुन्थ्यो केशर बहादुर गढतौला उहाँ हुनुहुन्थ्यो गणपति सर हजुरको अब यो सेनामा हजुरको अरू अनुभव त्यस्तो चाहिँ सम्झन लायक बिर्सन लायकको तालिमको दौरानमा जाहिरको दौरानमा मैले हजुरले चाहिँ यो राजा वीरेन्द्रको राज्याभिषेकमा भाग लिएको कुरा सुनेको थिएँ के हो सर त्यसको बारेमा ए हो एउटा साह्रै खसखस पनि लागेको छ त्यो कुरा मैले भन्न साह्रै इच्छा पनि छ राजा वीरेन्द्र सरकारको चाहिँ नि शुभ राज्याभिषेकको सन्दर्भमा देश विदेशबाट ठुला ठुला चाहिँ राष्ट्राध्यक्षहरूलाई चाहिँ नेपाल सरकारले मा निमन्त्रण गरेको रहेछ र त्यति बेला त्रिभुवन विमानस्थल नजिकैको एउटा ब्यारेक छ त्यहाँ त्यस त्यहाँ ग्राउन्डमा चाहिँ नि सम्मान गार्ड जसलाई गार्ड अफ अनर भनिन्छ विशिष्ट व्यक्तिहरूलाई सम्मान गार्ड दिने चलन सबै देशहरूमा हुँदो रहेछ त्यस्तै हाम्रो देशमा पनि राजाको शुभ जन्मोत्सव के अरे शुभ राज्याभिषेकमा सम्मान गार्ड दिने भन्ने कुरा भयो अब त्यसको लागि एउटा विशेष विशिष्ट व्यक्ति चाहियो मेजर दर्जाले त्यसको कमान्ड गर्थ्यो एउटा गुल्मले त्यो सम्मान गार्डको काम गर्थ्यो त्यसमा अन्य दुईजना सहायक कमान्डर र एउटा झन्डा बोक्ने लप्टन कप्तान कुनै गरेर अर्को दुईजना अधिकृत हुन्थे अब त्यसमा चाहिँ नि सबैभन्दा मुख्य भूमिका सम्मान गार्ड कमान्डर जो हो उसको हुन्थ्यो र त्यसलाई पनि देश विदेशका विशिष्ट पाहुनाहरूको अगाडि कस्तो चाहिने मान्छे चाहिने भनेर सेलेक्सन भयो सेलेक्सन हुँदाखेरि मैले त्यसको सौभाग्य मैले पाएँ पाएर त्यसमा हरेक चिज स्मार्टनेसदेखि लिएर साउन्ड आफ्नो आरएसभिपी सबै ठिक भएको चाहिँ साउन्ड सबैलाई कमान्ड गर्न सक्ने क्षमता खुबी हुन त नेपाली सेनामा अधिकृत भएपछि यी सबै खुबी नभइकन त हुन पाइँदैन तर पनि त्यसमा पनि अझ सुपेरियर हेरेर अनि मलाई नियुक्ति गरियो त्यसमा त्यति बेलाका प्रधान सेनापति गुरु नै यो यहाँ बानेश्वरको गुणशमशेर प्रधान सेनापति हुनुहुन्थ्यो अनिखेरि मैले पुरा रिहर्सल गरेर खारिएपछि म चाहिँ नि जब विशिष्ट पाहुनाहरूको लागि एयरपोर्टमा म चाहिँ नि सम्मान गारदको सलामी दिँदै गरेको हुन्थेँ त्यति बेला प्रधान सेनापतिले यत्रो आँखाले मेरै मुखमा मात्रै हेरिराख्नु हुन्थ्यो मलाई चाहिँ यसले बिगार्ला कि यो मेजरले बिगार्यो भनेदेखि त हाम्रो देशको पनि ऊ जान्छ भनेर उहाँलाई त्यति चिन्ता हुन्थ्यो त्यस्तै मलाई पनि चाहिँ मेरो प्रधान सेनापतिको अगाडि मेरो विदेशी पाउनको अगाडि मैले बिगारेँ भनेदेखि त मैले त हिँ मरे पनि हुन्छ जस्तो लागेर मैले सानो एउटा पनि गल्ती नगरिकन एकै दिनमा मलाई एउटा कुरो के त भने मलाई जहाँसम्म लाग्छ यो यतिको गर्ने विश्वमै सायद चाहिँ नि मै मात्रै हुनुपर्छ जस्तो पनि लाग्छ मलाई
एकै दिनमा मैले सातवटा कि आठवटा चाहिँ नि राष्ट्र प्रमुखहरूलाई बिहान छ बजेदेखि एयरपोर्टमा गएर बेलुका साँझ घाम नअस्ताउन्जेलसम्म जतिजना आउँथे तिनीहरूले एकैछिनमा कहिले बङ्गलादेशका राष्ट्राध्यक्ष आएका छन्, कहिले मिसेस मार्कोस फिलिपिन्सको आउनुहुन्थ्यो, कहिले अहिले युकेबाट फलानु ऊ भनेर भन्थे गरेर मैले एकै दिनमा त्यतिसम्म गरेको छु र सबैमा एकदम सफलतापूर्वक मलाई दिएको कार्यभार मैले पुरा गरेँ। त्यति बेला एयर मसँगै चाहिँ नि एयरपोर्टमा साथ दिने अर्को सिक्युरिटीको एयरपोर्ट सिक्युरिटीको इन्चार्ज हुनुहुन्थ्यो, उहाँ चाहिँ नि शशि विक्रम शाह, उहाँ पनि त्यति बेला मेजरै हुनुहुन्थ्यो। शशि विक्रम शाह जाजरकोटे जाजरकोटे पछि खेलकुदमा हेर्नुभयो पछि हो अहिले त उहाँ बित्नुभयो क्यार है, हामी एउटै ब्याच पनि हो उहाँ र म, अनि त्यति बेला मिसेस मार्कोस पनि आउनु भएको थियो। इट्स अ भेरी इन्ट्रेस्टिङ सर। अब त्यसपछि हजुरको सैनिक जीवनमा त्यस्तो अरू मेमोरेबल अरू सम्झनायोग्य साथीसँगको घटना, एक्सर्साइजको घटना अथवा कुनै त्यस्तो कुनै घटनाहरू छ कि त्यस्तो हजुरले चाहिँ भन्नुपर्ने रमाइलो लागेकाहरू बिर्सन नसकिने त्यस्ता कुनै इभेन्टहरू छ कि? होइन, मलाई एउटा ट्रेनिङको दौरानमा यही पाथ फाइन्डर भन्ने ट्रेनिङको दौरानमा भरतपुरमा चाहिँ नि हामी जब इन्टेन्सनली रुखमै रुखको जङ्गलमा खसाल्ने ट्रेनिङको सिलेबस अनुसार नै त्यस्तो किसिमको हुँदो रहेछ, जुन कि अब पाथ फाइन्डर भन्नाले पाथ भनेको अब बाटो भनौँ न, बाटो पहिल्याउने, अब जस्तो कि लडाइँमा त कसैले पनि हामीलाई चाहिँ त यहाँनिर आइज त भनेर भने हुँदैन, आफैले आफ्नो प्लेनलाई पाइलटलाई चाहिँ गाइड गरेर लुकी छिपिकन तल धेरै तल्लो तल्लो हाइटबाट खोलाको छ माथि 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 लुक्दै छिप्दै लगेर अनिखेरि अब कहाँ ड्रपिङ जोन कहाँ गर्ने आफ्नो हो त्यो सब म्याप रिडिङमा त्यत्तिकै पोख्त हुनु पऱ्यो गरेर अनिखेरि त्यहाँबाट प्लेनको ढोकाबाट तल हेर्दै च्याउँदै अब यो ठाउँमा अरू उपयुक्त ठाउँ भन्दा यो ठाउँ ठिक होला भन्ने अन्दाजको भरमा त्यहाँबाट पहिला पाथ फाइन्डरको ग्रुपको लिडर पहिला त्यहाँबाट हाम फाल्थ्यो, अनि त्यसपछि तल गएपछि अनि मात्र त्यसलाई थाहा हुन्छ कि हावा कुन डिरेक्सनमा चलिरहेछ, एक ठाउँमा हाम फाल हालेको एउटा जम्पर कहाँबाट कहाँ पुर्याइदिन्छ, त्यसलाई सबै प्यारासुटबाट आफैले ग्लाइड गरेर त्यसलाई चाहिँ स्पटिङ गरेर सुरक्षित भएर निश्चित ठाउँमा त्यो जब ल्यान्ड गर्छ अनि त्यहाँ गएर चाहिँ नि हामीले यो स्मोकिङ त्यो गुजनेक भन्छ त्यसलाई प्यारासुटको भाषामा, त्योहरू बालेर धुवाँहरू चलाएर माथि अरू प्लेन आकाशमा घुमिराखेको हुन्थ्यो, त्यो पाइलटलाई ड्रपिङ गर्न सजिलो होस् भन्नको लागि त्यो विन्ड डिरेक्सन देखाउनलाई धुवाँहरू चाहिँ युज गरेर हामी तल लुकी छिपी बस्थ्यौँ, त्यसपछि अनिखेरि अरू अन्य ट्रुपरहरूलाई चाहिँ नि खसाल्ने तल त्यस्तो हुन्थ्यो। त्यति बेला भरतपुरमा चाहिँ नि हाम्रो दुई तिनजना साथीहरू चाहिँ नि रुखको हाँगामा पर्न गए र संजोगले चाहिँ नि कसैलाई पनि त्यो हाँगामा परेर पिङ खेलेको जस्तो भयो र फेरि एउटा त त्यो हाँगामा झुल्दा झुल्दै भाँचियो हाँगा र अर्को हाँगामा आएर ऊ भयो, तर भगवान्ले कसैलाई पनि केही कुनै कोही क्याजुअलिटी कुनै केही घाउ चोटपटक कसैलाई पनि केही भएन, त्यो चाहिँ नि सम्झिँदाखेरि डर लाग्दो निकै डर लाग्दो थियो। सर हजुरले गुल्मपति कमान गुल्म कमान पनि गरेको हो? म गुल्मा थियो, कहाँ थियो यो? यो महेन्द्रनगरमा, मलाई मिति चाहिँ नि ठ्याक्कै सम्झना भएछ, जहाँसम्म लाग्छ 32 सालतिर हुनुपर्छ। कुन गुल्मा हो? बर्दबहादुर हो पनि थियो र त थियो थियो महेन्द्रनगरमा एउटा गुल्मा, ए गुल्मा चाहिँ नि महेन्द्रनगरमा थियो ए हजुर हगि, अब त्यो गण चाहिँ नि धनगढीमा को गणले घेर्थ्यो, पछि पहिला त्यो केशरबहादुर कार्की भन्ने प्रमुख सेनानी उहाँको अन्डरमा थियो, उहाँ सर्व भएर काठमाडौँ आउनुभएपछि धर्मपालले सम्हाल्नु भयो, धर्मपाल सम्हाल्नुभन्दा अगाडि उहाँले चाहिँ फेरि कामु गणपति गरेर मलाई बुझाउनु भयो, अनि मैले चाहिँ नि धर्मपाललाई अब काठमाडौँमा सर्व भएपछि कहिले काठमाडौँ आउँ जस्तो भएको थियो, धर्मपालले होइन मदन तिमीले मलाई
तिमी यहाँको पुरानो सबै मलाई मद्दत गर्नुपर्छ भनेर एक दुई महिना राख्नुभयो उहाँसँग म बसेर सबै कुरा उहाँलाई बुझाएर अनि म फर्केको महेन्द्रनगरमा पछि मैले चाहिँ नि दिलीप राय माझीलाई बुझाएर आएको अहिले बुझेँ राय दिलीप दिलीप राय माझी दिलीप राय माझी ब्रिगेडियर थिए नि दिलीप जङ राय माझी दिलीप जङ राय माझी गौरव सँगसँगै गरुस् केशवजङ रायमाझीज्यूको छोरा हो सर अब अन्तमा हजुरले नेपाली सेनालाई आशीर्वाद दिनु पर्दाखेरि के भन्नुहुन्छ अब अहिले कस्तो होस् नेपाली सेना हजुरको आशीर्वचन के छ अब नेपाली सेना भन्ने चिज अब अनुशासनको कुरा हेर्दाखेरि अब संसारका विभिन्न देशहरूमा पनि सेनालाई भेट्न अरू अङ्गहरूले भन्दा सेना बढी अनुशासित एउटा अङ्ग हो तर अब हाम्रो जमानामा हाम्रो पालामा जति अनुशासित थियो अब अहिलेका प्रदूषित यो पोलिटिक्सले गर्दाखेरि सेनामा पनि कतै त्यसको असर पर्ला कि भन्ने डर लाग्छ है अब विभिन्न पुलिसमा त झन्डै करिब करिब परि नै पनि सक्यो है त्यस कारणले सेनामा यो नपरोस् एउटा पवित्र अङ्ग होस् यसैले नै हाम्रो देश पहिला हजारौँ वर्षदेखि सेनाले नै जोगाएर अहिलेसम्म विश्वमा कुनै पनि देशको दास हुनु परेको छैन हाम्रो नेपाली सेनाले त्यस्तो पवित्र सेना अब अपवित्र होला कि भन्ने डर लाग्छ त्यति हो अब आम दर्शकहरू यो कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि म अहिले यहाँ उपस्थित उहाँका मेजर केसीका छोराछोरीमध्ये दुईजना हुनुहुन्छ कलाकार नीलम केसीज्यू र उहाँले आफ्नो बुवाको बारेमा आफ्नो अनुभूतिको बारेमा कस्तो लाग्छ हाउ डु यु फिल अबाउट युर ड्याड उहाँ फादर कस्तो बच्चादेखि अहिलेसम्म कस्तो अनुभूति गर्नुहुन्छ यहाँले सर्वप्रथम हजुरलाई धेरै धेरै नमस्कार यहाँसम्म आइदिनु भयो मेरो कुराको एउटा सानो अन्तर्वार्ताको लागि त्यसको लागि धेरै धेरै धन्यवाद छ पहिला कुरा त कस्तो हुन्छ भने अब बुवा अब रिटायर लाइफ अहिले चाहिँ होइन उहाँ पहिला नेपाल आर्मीमा हामीलाई चाहिँ एउटा मेरो बुवा चाहिँ नेपाल आर्मीमा हुँदाखेरि हामीलाई गौरव नलाग्ने त कुरै भएन साह्रै गौरव लाग्छ र त्यसमा पनि कस्तो हुन्छ भने अब उहाँको पनि एउटा इच्छा चाहिँ के थियो भने आफू आर्मीमा भएको कारणले मेरो छोराछोरी चाहिँ कुनै पनि एकजना आर्मीमा भइदिए हुन्थ्यो भन्ने एउटा बुवाको सपना तर त्यो सपना चाहिँ कस्तो भने कोही कलाकारमा कोही फ्लाइङमा होइन यस्तो भइदियो अनि उहाँको एउटा बच्चा चाहिँ आर्मीमा भइदिए हुन्थ्यो भन्ने थियो तर अब मलाई चाहिँ बुवा आर्मीमा हुँदाखेरि म पनि सानो थिएँ त्यो बेलामा सिंहदरबार ब्यारिक र अनि छाउनी ब्यारिकमा त्यसै गरेर उहाँ गोलमापति भएर बाहिर धनगढीतिर डरतिरतिर जाँदाखेरि पनि म बुवा सँगसँगै आर्मीमा ब्यारिकमा पनि बसेर म स्कुल जान्थेँ कि होइन अनि त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा आर्मीहरूको एउटा आन बान सान भन्छन् त्यो एउटा मलाई एकदमै राम्रो लाग्छ र स्टिल अहिलेसम्म पनि त्यो आर्मीहरू भनेपछि मलाई चाहिँ एकदम मनपर्छ है आफ्नो बुवा पनि आर्मी मेरो फ्यामिलीमा अरू मेम्बरहरू पनि आर्मीमा हुनुहुन्छ त्यसले गर्दाखेरि मलाई पनि एकदम खुसी लाग्छ यो कुरामा अनि बुवाको हिजो आजको दिनचर्या कसरी बित्दैछ बुवाको अहिलेको दिनचर्यामा चाहिँ उहाँ योगा योग शिविरमा पनि आबद्ध हुनुभएको भएर पतञ्जली योग शिविरसँग पनि आबद्ध हुनुभएको भएर चाहिँ उहाँ एउटा आर्मी मान्छे पनि र योगामा पनि लाग्नु भएको भएर रिटायर्ड लाइफमा उहाँले अहिले पनि आफूले पनि योग सम्बन्धी पनि योग सिकाउनु हुने र गर्नुहुने त्यसले गर्दाखेरि हामीले चाहिँ बुवाबाट चाहिँ योगाको क्लासहरू हामीले कति कुरा जानकारी पाएको छौँ अहिले उहाँको लाइफ पनि एउटा रिटायर्ड लाइफ पनि एकदमै राम्रो छ फ्रेस छ उहाँको थ्याङ्क यू युआर लक्की अब यस्तो यङ स्मार्ट ड्याडीको छोरी फेरि हजुर पनि लक्की अब मैले पाइलट प्रज्वल केसी उहाँ छोरालाई मैले सोधेँ अब केटाकेटीदेखि अहिलेसम्म बुवाप्रतिको यहाँको अनुभूति कस्तो लाग्छ मैले त एकदम स्मार्ट देखेँ अहिले पनि भेरी जुवेली अलिकति दुई चारवटा कुरा बताइदिनु अनुभूति पनि सुरुदेखि नै अब अहिलेसम्ममा बुवाको हेर्दाखेरि चाहिँ हामीले देखेको अनुसार चाहिँ बुवाले आफूले आफूलाई जुन हिसाबले मेन्टेन गरिराख्नु भएको छ अहिले पनि यो स्टिल 82-83 एजको उसमा 83 को एजमा पनि यो हिसाबले अरूको कम्पेयरमा
जुन हिसाबले मेन्टेन गरेर आफूले हिँडिरहनु भएको छ त्यो देख्दाखेरि हामीलाई पनि प्राउड फिल गर्छौँ। अनि यो सबै कुरा त्यो मात्र नभएर उहाँको यो हुनुमा चाहिँ उहाँको एउटा हामीलाई मन परेको चाहिँ आफूले आफूलाई जुन हिसाबले चाहिँ फिट पनि आफूले बनाइराख्नु भएको छ, जुन योगादेखि लिएर आर्मीको जुन मान्छेले जुन हिसाबले चाहिँ आफूलाई मेन्टेन गराउनुहुन्छ उहाँले त्यो अहिलेसम्म पनि यो एजसम्म पनि कायमै राखिरहनु भएको छ र उहाँबाट चाहिँ हामीले पनि त्यही कुराहरू हामीले सिकिरहेका छौँ चाहिँ त्यसले पनि हामीलाई प्रेरणा मिलेको छ। प्रज्वल पाइलट प्रज्वल, अब यो फ्यामिली त अब तपाईँ पाइलट हुनुहुन्छ यो पनि एउटै सार्ट, दाई भुवन केसी भतिज, त्यसपछि अनमोल र निलम दिदी बहिनी के हुनुहुन्छ दिदी, तपाईँहरूको कस्तो लाग्छ यो क्षेत्रमा, हाउ डु यु फिल इट, तपाईँलाई कस्तो लाग्छ यो तिनजनाको कन्ट्रिब्युसन तपाईँ कस्तो लाग्छ परिवारमा? यो आर्ट लाइनमा पनि अब जस्तै दिदीको दाईको इभन म पनि डाइरेक्टली इन्भल्भ नभए पनि म त फ्लाइङमा मैले त्यो सेक्टरतिर गएँ तर पनि म पनि दुई तिन वर्ष अगाडि यो मुभी लाइनमा पनि हामी प्रड्युसरको हिसाबले पनि प्रडक्सनमा पनि हामी इन्भल्भ डाइरेक्टली नभए पनि इन्डाइरेक्टली इन्भल्भ चाहिँ अलिअलि छौँ र त्यो हिसाबले गर्दाखेरि बुवाले पनि पहिला मुभी पनि बनाउनु भएको थियो, बुवाले आफैले प्रड्युस पनि गर्नुभएको थियो सपना भन्ने फिल्म, अनि यो यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अरू फिल्डमा हामी भए पनि यो आर्ट लाइनमा पनि हामी इन्डाइरेक्टली हामी सबैजनाको इन्ट्रेस्टको सब्जेक्ट पनि हो यो पनि हाम्रो पहिलेदेखि नै अलिकति यसमा चाहिँ सबैजना नै छौँ पनि यसमा चाहिँ त्यो हिसाबले चाहिँ बुवालाई चाहिँ अझ त्यो बेलादेखि अहिले पनि अनि हामी डाइरेक्टली इन्भल्भ नभए पनि दाइले बनाउनु भएको मुभीमा अथवा अनमोलले कुनै पनि मुभीहरू गरिरहेछ भने हामी फ्यामिली डिस्कसन पनि हुन्छ कुन चिज गर्दा राम्रो हुन्छ र राम्रो हुँदैन के गर्ने के नगर्ने भनेर हाम्रो सर्टन डिस्कसन त्यसमा पनि हाम्रो हुने गरेको छ। थ्याङ्क यू। अनि निलमजी लास्ट क्वेसन तपाईँलाई, दाजु भुवन केसीज्यू र हरा अनमोलको बारेमा छोटोमा के भन्न चाहनुहुन्छ? हजुर स्योर। पहिला त मलाई किन प्राउड हुन्छु भने मेरो बुवा अब आर्मी होइन, त्यसपछि मेरो दुई भाइ पनि मेरो फ्लाइङ गर्नुहुन्छ, मेरो भाइहरू पनि पाइलटिङमा गइरहेको, त्यो पनि मलाई आफ्नो एउटा गौरव लाग्छ। अनि आफ्नो ज्यान जोखिममा राखेर पनि यस्तो डोमेस्टिक फ्लाइटहरू हजुरहरूले सुन्नुभएकै छ कति रिस्की हुन्छ होइन, त्यस कारणले उहाँहरूले पनि आफ्नो एउटा त्यो राखेर आफूले गर्नुभएको भाइहरूको पनि म एकदम गौरव मान्छु। अनि त्यसै गरेर अब मेरो सबभन्दा ठुलो दाई भयो भने केसी दाई पनि म उहाँको पनि उहाँको बहिनी हुनु पाउँदाखेरि म अति खुसी छु होइन, भाग्यमानी छु। त्यसै गरेर मेरो माइल दाई हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ, म चार दाजुभाइको एउटी एकलौटी छोरी, म अति खुसी छु होइन। अनि अनमोल त्यसमाथि पनि फेरि अझै झन् प्लस पोइन्ट अर्को के भइरहेको छ भने मेरो बाबा अनमोल केसी पनि उसले पनि अहिले अब सबै सुरुवात गरिरहेछ, त्यसै कारणले एज अ होल मेरो फ्यामिलीहरूबाट चाहिँ म एकदमै खुसी छु, म यसमा भाग्यमानी मान्छु। हजुर दुईजनालाई धन्यवाद छ। धन्यवाद सर, थ्याङ्क यू सो मच, यु लुक भेरी ह्यान्डसम, भेरी इनर्जेटिक सर, आई विश यू अल द बेस्ट, हजुरको सुस्वास्थ्यको कामना गरेँ, यु आर फादर अफ दिस लवली एन्ड ह्यान्डसम एन्ड ब्युटिफुल युर किड सर, हजुरको सुख भविष्यको कामना गरेँ र हामीलाई यो समय दिनुभएकोमा हार्दिक धन्यवाद। अन्तमा आम दर्शकहरू, यो हाम्रो नलेखिएको इतिहासलाई सुनी जान्ने देखी जान्ने र लेखी जान्ने इतिहासको पात्र र स्रोतबाट हामी यो सङ्कलन गरिरहेका छौँ। अल्टिमेटली यो देशको लागि एउटा एसेट हो र नेपाली सेनाको लागि एसेट हो, एउटा सहयोगी एउटा पक्ष हो यो, र यसै गरेर विशेष गरेर हामीहरूले सङ्कलन गर्ने भनेको नेपाली सेनाको तल्लो दर्जादेखि प्रधान सेनापति फिल्ड मार्सलहरूसम्म जो रिटायर्ड हुनुहुन्छ, तपाईँहरू इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् र यो हामीलाई अनुभव सेयर गर्छु नेपाली सेनाको बारेमा। र आज यति भन्दै मैले एकदमै युवा भेरी इनर्जेटिक मेजर मदन मोहन केसीज्यूलाई सलाम र मेरो यो श्रद्धा अर्पण गर्दै बिदा हुन्छु। नमस्कार। समाजको आवाज.com